नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मुलुकमा बेथिति बढ्यो, भ्रष्टाचारले आक्रान्त बनायो, हरेक ठाउँमा अस्तव्यस्त छ, नागरिकहरू देश छोडेर हिँडिरहेका छन्। यी दृश्यहरूलाई व्यवस्थित गर्नुपर्छ। मिटर ब्याजीका नाममा बैङ्कहरूले पनि बढी ब्याज दरमा चाहिँ नागरिकहरूलाई चाहिँ अन्याय गरिरहेका छन्। यस्ता किसिमका समस्याहरू जो समाजका भुइँ मान्छेहरूले दिनानुदिन भोगिरहेका समस्या छन्, यी समस्याहरूको सम्बोधन गरिनुपर्छ भनेर अहिले पछिल्लो समय आम जनता पार्टी आफ्ना विभिन्न अभियान र गतिविधिहरू चाहिँ प्रभावकारी अथवा सक्रिय बनाउँदै अगाडि बढिराखेको छ। भर्खरै मात्रै आम जनता पार्टी आजपाले भ्रष्टाचार विरुद्ध काठमाडौँमा मोटरसाइकल र्याली प्रदर्शन गरेको थियो। त्यसै गरी तराई मधेसमा मधेस आन्दोलन मधेस बन्दसम्मको कार्यक्रम गरेर त्यहाँका मिटर ब्याज पीडितहरूको न्यायका लागि उभिएको अनुभूति दिलाउन खोजिरहेको छ। वास्तवमा नेपालमा राजनीतिक गर्ने दलहरूको राजनीतिक एजेन्डा यिनै हुनुपर्ने हो र यही मुद्दाहरूमा नै राजनीति गरिनुपर्ने ठाउँमा अहिले आएर यी मुद्दाहरूमा आम जनता पार्टीले आफ्नो राजनीतिक एजेन्डा किन खोजिराखेको छ अथवा यी एजेन्डाहरूमा अन्य दलहरू असफल भएको उसले किन बुझिराखेको छ भन्ने विषयलाई मुख्य केन्द्रबिन्दुमा राखेर आज हामी आम जनता पार्टीको स्थापनाको उद्देश्य र यसले अहिले गरिरहेका गतिविधिको उद्देश्य लगायतमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका उपाध्यक्ष अनि संविधान सभाका सभासद तिलक थापा मगर आज हामीसँग हुनुहुन्छ। नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद श्रीकृष्ण। अब तपाईँलाई पहिलो संविधान सभा जुन 601 जनाको सभासद सङ्ख्या थियो संविधान सभामा, त्यति बेलामा मालेबाट तपाईँ सभासद भएको हामी सम्झन्छौँ। त्यति बेलामा सो पार्टीको सचेतक पनि हुनुहुन्थ्यो होला, होइन? अब समयक्रमसँगै त्यो सँगै अब यतिको छोटो अवधिमा अहिले आएर तपाईँ आम जनता पार्टीसँग जोडिनु भएको छ। त्यसको उपाध्यक्ष भएर यी मैले अघि भनेका एजेन्डाहरू चाहिँ अब आजपाले मात्रै सम्बोधन गर्छ अथवा यी एजेन्डाहरू हाम्रा हुन् भन्ने हिसाबले तपाईँहरू सडकमा देखिन थाल्नु भएको छ। अब तपाईँ एउटा राजनीतिक व्यक्तित्व पनि हो। धेरैवटा राजनीतिक पार्टीसँगको आबद्धता अथवा अनुभव, उनीहरूसँगको सहकार्य तपाईँले लिइसक्नु भएको छ। त्यस हिसाबले मैले तपाईँलाई के प्रश्न गरेँ भने अब यी अहिले देखिएका मूलधारका जति पनि राजनीतिक दलहरू छन्, यी दलहरू यी मुद्दाहरूबाट च्युत भएको तपाईँहरूले बुझेर आजपा खोल्नु भएको हो या यिनै दलहरूको भिडमा एउटा पार्टी मात्रै खोल्नु भएको हो? होइन श्रीकृष्णजी, अब हामीले अब पार्टी गठन गर्नुको मुख्य उद्देश्य हुन्छ। त्यो उद्देश्य भनेको त्यो पार्टीले कुन वर्गको सेवा गर्ने भन्ने कुरा हुन्छ। हामी विगतदेखि नै अब एउटा गरिखाने वर्ग जो मजदुर किसान मेहनतकश जनताको गरिखाने वर्गको पार्टी जो कम्युनिस्ट पार्टी हामीले रोज्यौँ। त्यही कम्युनिस्ट पार्टीको राजनीतिले नै देशमा मेहनतकश जनतालाई अब भनौँ न सबै किसिमको बन्धनबाट मुक्त गर्न सकिन्छ भन्ने लागेर हामी कम्युनिस्ट पार्टीमा लामो समयदेखि म माले हुँदै म यहाँसम्म आइपुग्यौँ। त यहाँसम्म आइपुग्ने दौडानमा साँच्चै ती पार्टीहरूले जनताको हितमा, राष्ट्रको हितमा काम गर्न सकेन भन्ने ठहर मेरो पहिलो चाहिँ यहाँ हो। काम गर्न किन सकेन भन्ने सन्दर्भमा मलाई के लागिरहेको छ भने मुख्यत अब नेतृत्व, त्यसपछि त्यो नेतृत्वले लिने नीति र त्यसले पार्ने प्रभाव, मुख्य कुरो त्यही नै हुँदो रहेछ। जस्तो तपाईँले संविधान सभाको, हामी संविधान सभाको चुनावबाट निर्वाचित भइसकेपछि 64 सालमा हामी निर्वाचित भयौँ। हामीले 65 सालदेखि निरन्तर जनताको मुद्दालाई विशेष गरेर जो हाम्रो यहाँ भएका त्यतिखेरका विभेदहरू, वर्गीय विभेद, जातीय विभेद, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, यिनी विभेदहरूलाई हामीले ठिक ढङ्गले हल गर्नुपर्छ र हाम्रो अब मुद्दा पनि पहिलादेखि त्यही थियो भनेर हामीले जस्तो वर्गीय अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा
त्यसपछि जातीय अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा जो क्षेत्रीय विभेदहरू छन्, लैङ्गिक विभेदहरू छन्, त्यो विभेदलाई हल गर्ने सन्दर्भमा हामीले एकदम धेरै हामीले छलफल गऱ्यौँ। छलफल गर्दै जाने बेलामा जस्तो तपाईँको अब पहिलो संविधान सभा को त्यो सभाको जो चरित्र त्यतिखेरको उपस्थिति हेर्दाखेरिमा साँच्चै त्यो उत्पीडन समूहमा परेका समुदायहरूको त्यो सभा नै थियो। त्यो सभामा अग्रगामी ढङ्गले चाहिँ त्यहाँ निर्णय र के अरे छलफल र बहस र केही मस्यौदाहरू बनेको थियो। जब दोस्रो संविधान सभामा आइपुग्दाखेरिमा दोस्रो संविधान सभा यस्तो संविधान सभा बन्यो जो त्यो चाहिँ अब अघि मैले भनेको जस्तो जो चाडा अन्तर्विरोधलाई हल गर्नुपर्ने थियो, त्यो हल गर्नलाई अब भनौँ न अब जो मुख्यतः त्यो शासक जातिहरूको नै बढी चाहिँ अब बाहुल्यता रहेको जो अलिक प्रतिगमन टाइपको चाहिँ तपाईँको अब सभा बन्यो र त्यो सभाबाट बनेको जो 72 सालमा जारी भएको संविधान जो अहिलेको संविधान छ, त्यो संविधान भनेको अब कस्तो संविधान बन्यो त भनेर भन्दा त्यो जनआन्दोलनमा व्यक्त भएको अब त्यो जुन म्यान्डेट भन्दा अलिकति फरक ढङ्गले मतलब तपाईँ त्यो संविधानको अपनत्व लिन चाहनुहुन्न? होइन, त्यो यो संविधान त तपाईँको हाम्रो बुझाइ के छ भने तपाईँ पनि सहभागी भएको हिसाबले होइन, त्यो हामीले जस्तो 64मा हामीले जो छलफल गऱ्यौँ, हाम्रो बनेको सभा त्यतिखेर अग्रगामी थियो र त्यो सभाले गरेको मस्यौदाहरूलाई जब 69 सालको चाहिँ दोस्रो संविधान सभाबाट आएको संविधान सभा त्यो अलिक प्रतिगमन टाइपको चाहिँ जस्तो जस्तो बन्यो र त्यसले त्यो चाहिँ जस्तो कस्तो बन्यो त भनेर भन्दा अब त्यो विशेष गरेर अभिजातीय वर्गहरूको त्यो बाहुल्यता भएको र उसले भनेको मात्रै जो सबै कुरो चल्ने टाइपको त्यो भइसकेपछि त्यो संविधान कस्तो संविधान बन्यो त भन्दा त्यो जनआन्दोलन जनयुद्धमा व्यक्त गरेका जनभावना विपरीतका त्यो समेटिएन र त्यो चाहिँ तपाईँ दलतन्त्रमा आधारित त्यो तपाईँलाई त्यो लाग्यो? होइन, त्यो हामीलाई लाग्यो। होइन, त्यसैले भड्किँदै जानुभयो? होइन, भड्किने भन्दा पनि त्यसैले गर्दा अहिलेको जति पनि तपाईँको राजनीतिक समस्याहरू जो अहिले देखा परेको छ, जो चाहिँ वर्गीय समस्या, राजनीतिक समस्याहरू जुन ढङ्गले देखा परेको छ, त्यसैको उपज हो। यदि हामीले संविधान राम्रो बनाएको भए सायद अहिले चाहिँ तपाईँको अब व्यवस्था राम्रो भएको भए अवस्था बदलिन्थ्यो होइन। अब अवस्था बदलिएको भए आज नेपाली जनताले फेरि पनि आन्दोलन गर्नुपर्ने स्थिति आउँथेन। अब भयो के त भन्दा त्यो संविधान सभाले जो बनेको संविधान चाहिँ ठ्याक्कै त्यो दलतन्त्रमा आधारित त्यो दलीय जो केही नेताहरू छन् त्यसका आसेपासेहरू छन्, तिनले मात्रै तपाईँको त्यो अब भनौँ न त्यसलाई के भन्ने, त्यसलाई चाहिँ तपाईँको अब चाटुकार जस्तो तिनीहरूले मात्रै जो चाट्ने खालको त्यो संविधान बन्यो। त्यो संविधानले गर्दाखेरिमा अहिले जति पनि समस्याहरू जो आएका छन् अहिले कुनै पनि जस्तो भनौँ न संविधान बनिसकेपछि नेपाली जनताले भनौँ न अब एउटा ढङ्गको अब नेपाली जनतालाई आश भएपछि चाहिँ अब त्यो एउटा विकासको गति अगाडि बढ्नु पर्दै थियो होइन। अब अहिले भनौँ न मजदुरको यहाँनिर अब भनौँ मजदुरले चाहिँ अब आश भरोसा गर्ने ठाउँ छ, न विद्यार्थीले, न तपाईँको व्यवसायीले, न तपाईँको किसानले, त्यो कसैको हितमा अब यो संविधान बनेन। न जातीय हितले, तपाईँ जातीय हिसाबले हेर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको जस्तो संहिता भनेको जातीय समस्यालाई हल गर्ने भन्ने हुन्छ, तर तपाईँको जातीय समस्यालाई हल गर्न नसकेर अहिले भनौँ न 1 नम्बर प्रदेशमा नामाङ्कनको विषयमा ठुलो आन्दोलन भइरहेका छन्। अहिले यी चाहिँ तपाईँको अब जस्तो यो बागमती प्रदेशमै पनि अब यो नेवा तामसालिङहरूले चाहिँ फेरि आन्दोलन गर्नुपर्छ भनेर भनिरहेका छन्। भनिसकेपछि तपाईँको त्यो संविधानले अब हल गर्ने भन्दा पनि तपाईँको के भयो भन्दा यसलाई उल्टो चाहिँ अब भनौँ न द्वन्द्वतिर लाने खालको अब बन्यो। ओके, अब तपाईँको पार्टी जुन हिसाबले गठन भएको छ, तपाईँको पार्टीको अध्यक्ष प्रभु शाह जो हिजो यहाँहरूले भने जस्तै माओवादीको एउटा काडर नेता हुनुहुन्थ्यो, माओवादीबाटै मन्त्री बन्नुभयो, सभासद हुनुभयो होइन, अहिले आएर स्वतन्त्र सांसदका रूपमा उहाँ चाहिँ संसदमा प्रवेश गरिसके पछाडि पार्टी गठन भएको छ आजपाको रूपमा होइन, प्रदेशको उपाध्यक्ष हुनुहुन्छ। अब मैले अघि पनि भने कि यति धेरै राजनीतिक दलहरू छन्, हरेक राजनीतिक दलका एजेन्डा भनेका जनताका समस्याहरू नै हुनुपर्छ। यति हुँदाहुँदै पनि यी तमाम भइरहेका राजनीतिक दलहरूबाट समाधान हुने नदेखेर तपाईँहरू आउनुभएको हो कि अथवा यो भिडमा एउटा व्यवसाय, एउटा पसल, एउटा उत्थापन भन्ने हिसाबको मात्रै हो यो? होइन, मैले अघि नै भने नि त्यो त्यसैको फेरि निरन्तरता आउँछ। जस्तो तपाईँको के भयो भने त्यो जस्तो के भयो भने अब हामीले देख्यौँ
जस्तो यहाँका दलहरू कस्तो भयो भनेर भन्दा अब दलहरूमा हुने एउटा भनौँ न शासक जस्तो दलहरू देखियो। जस्तो व्यवस्था कस्तो भयो भनेर भन्दा दलतन्त्रमा आधारित हामीले भनेका छौँ। अब मुख्य नेपाली जनताको चाहिँ अब जो प्रधान दुश्मन नै कसरी बन्यो भनेर भन्दा अहिले यो दलतन्त्रमा आधारित जो व्यवस्था बन्यो त्यो व्यवस्थाले तपाईँको कस्तो खालको सिर्जना गर्यो भनेर भन्दा अब जस्तो यहाँको दलले जसरी जनताप्रति गर्नुपर्ने दायित्व थियो त्यो गर्न सकेन। त्यो गर्न नसक्ने भइसकेपछि त्यो कस्तो भयो त भन्दा दल बन्यो, त्यो दलका नेता र आसेपासेले भन्दा अरूले भनौँ न यो व्यवस्थामा कुनै खालका उनीहरूले केही सहभागिता केही पहुँच नै पुगेन। त्यस कारणले हामीले के भन्यौँ भनेर भन्दा अब यहाँको राज्यको जो संविधान जारी भइसकेपछि राज्यले ठ्याक्क वर्गमा विभाजन गर्यो। वर्गमा कस्तो विभाजन गर्यो भन्दा एउटा वर्ग चाहिँ तपाईँको अब विदेशबाट कमाएर ल्याउने र देशलाई हाराबारा बनाउनुपर्छ भन्ने एउटा वर्ग कस्तो भयो भन्दा यहाँबाट चाहिँ तपाईँको अब लुटेर लगेर चाहिँ अब उसले यहाँका लुटेर लगेर देशलाई उजाड बनाउने। त हामीले के भन्यौँ भनेर भन्दा तपाईँको अब यहाँका जो चाहिँ अब दलहरू छन् यो सिर्जना गरेको अहिलेको यो दलले जो एउटा चाहिँ जसरी दलतन्त्रमा आधारित जो लुटतन्त्रमा जो चाहिँ अब देशलाई अब लगेर जो विभाजित गरे दुईटा वर्गमा, त्यो दुईटा वर्गमा विभाजित गरेको कारणले गर्दाखेरिमा अहिले देश उजाड बनेको छ। यो उजाड बनाउने भनेको मुख्य कुरो यो नेताहरू इमान्दार भएन, नेताहरू चाहिँ अब एकदम भ्रष्ट चरित्रको बन्यो, नेताहरू बदमास भए। नेताहरू बदमास भएकै कारणले गर्दा हामीले यत्रो चाहिँ युद्धमा लड्यौँ, यत्रो जनसङ्घर्ष गरेर ल्याएको व्यवस्थामा अब जस्तो भनौँ न नेता राम्रो भएको व्यवस्था राम्रो हुन्थ्यो, व्यवस्था राम्रो भएको भए अवस्थामा सुधार हुन्थ्यो। त यो नेताहरू यो पार्टीका नेताहरू मुख्य गरेर केही सिन्डिकेटमा आधारित दलीय तन्त्रमा आधारित यो नेताहरूकोबाट अब देशमा सम्भव छैन। अब यसको बदलावमा अब राजनीति नयाँ ढङ्गले हामीले उत्थान गर्नुपर्छ भनेर हामी आयौँ। हामी आइसकेपछि अहिले हामीले के भनेका छौँ भनेर भन्दा अब मुख्य कुरा अब यो दलतन्त्रमा आधारित जो चाहिँ प्रणाली छ यसलाई हामीले अब बदल्नुपर्छ। जस्तो चाहिँ अब भौडा पुँजीवादले गर्दाखेरिमा देशलाई एकदमै अलि खोक्रो बनायो होइन, अब उजाड बनाइरहेका छन्। यो भौडा दलाल जो पुँजीवाद छ जो वर्गमा जो विभाजित गरेका छन् अब यसका विरुद्धमा अब हामीले सङ्घर्षलाई केन्द्रित बनाउनुपर्छ र नेपाली जनतालाई जसरी चाहिँ तपाईँको उताबाट कमाएर ल्याउने जो वर्ग छ त्यो वर्गलाई सम्मान गर्नुपर्छ। राज्यको चरित्र कस्तो बन्यो भनेर भन्दा भौडा दलाल पुँजीवादलाई सेवा गर्ने खालका, उनीहरूलाई चाहिँ तपाईँको उनीहरूलाई नै अब हित हुने खालका जस्तो अब धेरै जस्तो भने उच्च पदस्थका अब हाम्रा चाहिँ अब जति पनि छन्, चाहे अब न्यायालयका भनौँ, कर्मचारीका भनौँ, यता चाहिँ तपाईँको राजनीतिक पार्टीका भनौँ, सबैको के देखिन्छ त भनेर भन्दा अब आफन्ता जो छोराछोरी सबै अब पिआर लिइसक्ने, उतातिर अर्कै देशको नागरिकता लिइसक्ने। अनि त्यो नागरिकता लिइसकेपछि चाहिँ अब नेताले पनि स्वयं अब भविष्य नदेखेर यहाँका भएका चाहिँ अब जति स्रोत साधनहरू छन् अब कुम्ल्याएर फेरि विदेशतिर जानेर देशलाई उजाड बनाउने जुन खालको चाहिँ राज्यको पोलिसी अहिले हामी देख्छौँ र त्यसलाई चाहिँ संरक्षण गर्ने खालका राज्यको नीति हामी देख्छौँ। मुख्य कुरो अब नेपाली जनताले यसलाई भत्काउनुपर्छ, यसलाई बदल्नुपर्छ। यसलाई भत्काउन सक्यो भने मात्रै अनि नेपालमा के हुने भयो भन्दा अब जो विदेशबाट कमाएर ल्याउनेहरूको सम्मान हुने भए अनि यहीँनिर जो अब रोजगारीदेखि लिएर यावत कुराहरू यहीँनिर चाहिँ अब सम्भावनाहरू देख्ने भयो भनेर अहिले हामीले आन्दोलनका चाहिँ अब कार्यक्रमहरू मुख्य गरेर योलाई अगाडि बढाउँदै त्यसपछि हामीले के भनेका छौँ त भन्दा अब राज्य यस्तो बन्यो भनौँ न अब एउटा त भनौँ न अब कसैले यहाँ जो विश्वास र भरोसा कसैको छैन होइन। अब तपाईँलाई म उदाहरण दिन्छु। जस्तो अस्ति हामीले मधेस बन्द 11 गते हामीले मधेस बन्द गऱ्यौँ। मधेस बन्द चाहिँ माघको 11 गते मधेस बन्द हामीले किन गरेका थियौँ त भन्दा जस्तो अहिले लघु वित्तको ज्यादतीले गर्दाखेरिमा तपाईँको घरमा महिलाहरू बस्न सक्ने स्थिति छैन। साहु आएर जो लघु वित्तका चाहिँ जो पीडितहरू छन् अब एउटा चाहिँ तपाईँको मिटर ब्याज जो पीडितहरू छन् यति धेरै पीडितहरू छन् अब जो उनीहरू बाँच्न सक्ने अब स्थिति छैन, बस्न सक्ने स्थिति चाहिँ किन छैन त भनेर भन्दा अब उसले चाहिँ तपाईँको पहिला चाहिँ अब भनौँ न अब थोरैमा
अब ब्याज दिने भनेर गरियो। अब अहिले यो त्यहाँ त्यो बहना गरेर चाहिँ तपाईँकोले अब ब्याज अब 17, 18, 20, 22 बनाउने होइन। अब त्यहाँबाट यति धेरै पीडित भयो, एउटा लघुवित्त पीडितहरू भए, एउटा सहकारीबाट त्यस्तै खालको छन्। अर्को ब्याङ्कमै पनि अब जस्तो ब्याङ्कले पहिला चाहिँ 7%, 8% ब्याज लिने भनेर चाहिँ अब व्यवसायहरूसित कमिटमेन्ट गरेका छ। अब उसले चाहिँ अब 15-16% अब पुर्यायो। अब यो हाम्रो ठहर यो के हो भने यो सरासरी यो लुट हो। अब यो चाहिँ पुरै अब यो के भन्ने हो, भ्रष्टाचार पनि महाभ्रष्टाचार हो भनेर चाहिँ तपाईँको हामीले यो लुट भयो, यो चाहिँ अब यो भ्रष्टाचार भयो। अब यसलाई हामीले अब रोक्नुपर्छ, यसको विरुद्ध हामी लाग्नुपर्छ भनेर अब त्यहाँ फेरि अब लघुवित्त जो पीडितहरू छन् र लघुवित्त पीडित र हामीहरू भएर हामीले चाहिँ के गर्यौँ भन्दा 11 गते हामीले मधेस भन्दाको हामीले घोषणा गऱ्यौँ र त्यसको अगुवाई आम जनता पार्टीले गर्यो। तर राज्य यति भनौँ न यस्तो दमनकारी भनेर आयो, जो कि भोलि हामीले शान्तिपूर्ण ढङ्गले हामी बन्द गर्छु भनेर हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा साथीहरू हिँडिरहेका छन्। त्यसैमा त मधेस प्रदेशका हाम्रो अध्यक्षलाई त उमेश कुशवाहालाई 10 गते बेलुकी नै गिरफ्तारी गर्यो। स्वयं म पनि तपाईँको जनकपुरमा छु। अब मैले शान्तिपूर्ण अब जुलुसलाई चाहिँ अब नेतृत्व गरिरहेको अवस्थामा अब हाम्रा त्यहाँ साथीहरूलाई बलपूर्वक ढङ्गले तपाईँको गिरफ्तारी गरेर लघुवित्त पीडितका साथीहरूलाई सबै गिरफ्तार गरेर एउटा यस्तो कि अब यति क्रूर ढङ्गले आयो। अब त त्यसले गर्दा म तपाईँको टेलिभिजनमा माग पनि गर्न चाहन्छु, यस्ता खालका चाहिँ जो अब कसले निर्देशन दियो त्यो पुलिस प्रशासनलाई, त्यसलाई छानबिन गरेर त्यस्तालाई कारबाही पनि गर्नुपर्छ। अब तपाईँहरू यी मुद्दाहरू अगाडि लिएर हिँडिरहँदाखेरि अहिले पछिल्लो समय मैले सरस्वती समाचारमा हेरेको थिएँ कि तपाईँका अध्यक्षले जुन गौर हत्याकाण्डको उसमा चाहिँ दोषी देखिनुभएको छ, त्यहाँ मानवाधिकारको उल्लङ्घन घटनामा उहाँ चाहिँ दोषी देखिनुभएको छ भनेर विज्ञप्ति नै आइसकेको छ। अब त्यस्तो देखिरहँदाखेरि अब त्यो व्यक्तित्वबाट यी तमाम कुराहरूको चाहिँ नेतृत्व होला अथवा यी समाधान होला भनेर नागरिकले कसरी पत्याउने फेरि? होइन, तपाईँको यो त मलाई के लाग्छ भने तपाईँले गौर हत्याको प्रतिवेदन अहिले तपाईँ कहाँ म कहाँ पनि छ। तपाईँ हामीले गौर हत्याको प्रतिवेदन जो आयोगले दिएको छ त्यहाँ तपाईँ हेर्नुभयो भने त्यहाँ उपेन्द्रजी लगायतका दोषी भनेर भनेको छ, त्यहाँ प्रभुजी दोषी भनेर कहीँ कतै भनेको छैन। अब जहाँसम्म हिजो अस्ति भर्खर चाहिँ तपाईँको त्यो जुन आयोगबाट जो एउटा चाहिँ जो प्रेषित भएको छ अब त्यो चाहिँ आयोगको सदस्यहरूको आयोगहरूको त्यो एउटा चाहिँ तपाईँको त्यो अब पूर्वाग्रही ढङ्गले यस्तो पूर्वाग्रही ढङ्गले त्यो आएको देखिन्छ। यो आयोग पनि कस्तो भयो भन्दा अब पार्टीको भर्ती केन्द्र जस्तो भएरै होला सायद, मलाई लाग्छ भर्ती केन्द्रै भएर होला। त्यो आयोग पूर्वाग्रही ढङ्गले जुन यो प्रतिवेदन सार्वजनिक भएको छ होइन। अब हामीले अब अस्ति मात्रै पनि हाम्रो केन्द्रीय समितिको पक्षले हामीले निर्णय गरेका छ, आज सायद हाम्रो प्रेस वक्तव्य आउँछ। अब हामीले के भनेका छौँ भनेर भन्दा प्रेस वक्तव्यमा पनि अब हाम्रो अध्यक्षलाई जो पटक पटक जनताबाट निर्वाचित जो अध्यक्ष छ, अब जुन मानव अधिकारले मानव अधिकारको संरक्षण गर्नु, व्यक्तिको मानव अधिकार संरक्षण गर्नुपर्ने ठाउँमा अब जो हाम्रो अध्यक्षलाई मान मर्दन गरेर जो मानव अधिकार स्वयं मानव अधिकार आयोगले जो हनन गर्ने कामहरू भएको छ, अब त्यो हनन गर्ने काममा को हो यदि त्यसलाई चाहिँ तपाईँको अब त्यो दोषीलाई कारबाही गर्नुपर्छ। हाम्रो अध्यक्षले कहाँनिर कहाँ गल्ती गर्यो, कहाँ हो त्यो त तपाईँको मानव अधिकार हनन भनिसकेपछि त अब त्यो त घटना उहाँले कहाँ गरायो, कति बेलाको घटना हो त्यो त भन्नु पर्ला नि त। अब त्यो देखाउनु पर्ला नि त। अब होइन, त्यो त अब गल्ती गरेछ भने त त्यो त हुने त। तर तपाईँले त्यो के अरे त्यो आयोगको उसमा प्रेस विज्ञप्तिमा त्यो प्रतिवेदन त्यो हेर्नु होला, मैले पनि हेरेँ, त्यो कहीँ कतै पाउँदैन। त्यो चाहिँ के देखिन्छ त भन्दा त्यो आयोगले पूर्वाग्रही ढङ्गले त्यो आएको देखिन्छ र त्यस्ता आयोगका सदस्यहरूलाई म तपाईँकै टेलिभिजन मार्फत के भन्न चाहन्छु, त्यस्ता आयोगका सदस्यहरूलाई 1 मिनट पनि त्यो ठाउँमा बस्ने उहाँहरूको हक छैन। यदि उहाँहरूलाई अब हामी त भन्दैछौँ, अब हामी प्रेस विज्ञप्ति गर्छौँ, यदि आयोगले त्यो के हो त अब प्रभुजीले हाम्रो अध्यक्षले जो पटक पटक चाहिँ जनताले निर्वाचित गरेर जननिर्वाचित जो अब व्यक्तिलाई स्वयं मानव अधिकारको आयोगले जसरी तथ्य बिना
होइन। अब जस्तै त्यो सार्वजनिक गरिएको छ, अब हामी यसको बारेमा अब हामी कानुनी उपचारमा पनि जान्छौँ होइन, हामी जवाब खोज्छौँ। हामीले भनेका छौँ अब त्यस्ता चाहिँ त्यो जो पूर्वाग्रही ढङ्गले जो ल्याएको कसले ल्याएको हो, अब त्यसले जवाफ दिनुपर्छ। अब हामी त्यो कानुनी उपचारमा हामी गइरहेका छौँ। अनि जस्तो गणतन्त्रको विषयमा तपाईँहरूको धारणा के हो? एकचोटि तपाईँका अध्यक्षले गणतन्त्र खारेज गर्नुपर्छ भन्नेसम्मको होइन, हामी त्यो गणतन्त्र, हामी त सङ्घीय गणतन्त्र, त्यो पनि अब जनताको आम जनताको अधिकार बलियो हुने ढङ्गले हामीले गणतन्त्र खोजेका छौँ। अब हामीले अहिलेको जस्तो गणतन्त्र होइन कि अहिले चाहिँ दलतन्त्र, गणतन्त्र भन्यौँ दलका नेतालाई राजा बनायौँ, हामीले त्यस्तो खोजेको होइन। गणतन्त्र हामीलाई चाहिन्छ, तर जनताको गणतन्त्र चाहिन्छ भनेको क्या, जनताको गणतन्त्र। अब तर तपाईँले अहिले यतिका मिनटसम्म तपाईँले जतिसुकै व्याख्या गरे पनि तपाईँहरूको पार्टीको उदयलाई चाहिँ मान्छेले कसरी हेरिराखेका छन् भने यो अरू केही पनि होइन, यो एउटा ईर्ष्या र तपाईँको चाहिँ स्वार्थ केन्द्रित तरिकाले चाहिँ उपेन्द्र यादव र सिके राउतको उसका लागि खोलिएको पार्टी हो यो। यसले केही गर्ने होइन, यो क्षेत्रीय रूपमा चाहिँ त्यहाँको उपेन्द्र यादवजीको जसपा र सिके राउतजीको चाहिँ जनमत पार्टीलाई साइजमा ल्याउनको लागि खोलिएको पार्टी हो भन्छन् तपाईँ? त्यो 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 सरासर त्यो गलत हो। हामीसँग तपाईँको विचार छ, हामीसँग नेतृत्व छ होइन। अब हामीले तपाईँको आम जनताको लोकतन्त्र साँच्चै भनौँ न, अब त्यो आम जनता कस्तो भयो भन्दा तपाईँको अब निरै भयो। अहिले यो राज्यको जो व्यवस्थाले नै कस्तो खालको बनाइदियो भन्दा एउटा हुने खाने पहुँच हुने एउटा विशेष खालको चाहिँ अब विशेष खालको व्यक्ति जन्मायो। एउटा आम जनताहरू छन् जो चाहिँ तपाईँको अब त्यो आम जनताहरू जो पहुँचभन्दा बाहिर छन्, तिनीहरू शोषित छन्। अब यी शोषितहरूलाई मुक्त गर्नका निम्ति यो समस्याको समाधानको लागि चाहिँ अब तपाईँहरूले 84 को निर्वाचनसम्म कुर्ने, त्यस पछाडि आफ्नो हैसियतलाई फराकिलो बनाउने, आफ्नो सङ्ख्या बढाउने, त्यस पछाडि एजेन्डा लागू गर्ने कि तपाईँहरूको चाहिँ रोडम्याप के हो? होइन, हाम्रो रोडम्याप त अहिले हामीले 84 को निर्वाचन भनेर हामीले त्यो भनेका पनि छैनौँ। हामी 84 को निर्वाचन के हुन्छ त्यो पछिको विषय हो। हामी अहिले भनेको हामी के चाहन्छौँ भनेर भन्दा अब मुख्य कुरो यो भगौडा दलाल पुँजीवादलाई हामी अन्त्य गर्न चाहन्छौँ। हामी दलतन्त्रलाई हामी खारिज गर्न चाहन्छौँ र हामी के गर्न चाहन्छौँ भन्दा आम जनतालाई परेको अहिले तत्कालीन समस्याहरू छन्। जस्तो तत्कालीन समस्या भनेको अब लघु वित्त सहकारीहरूबाट पीडित छन्, तिनलाई हामी न्याय दिन्छौँ। हामी ब्याङ्कहरूले चाहिँ लिएको मनमानी ब्याजहरू छन्, त्यसलाई हामी फिर्ता गर्नका निम्ति जसरी 7% एग्रिमेन्ट गरेर 15% लिएको भनेको यो बिचको भनेको के हो भने अब यो लुट हो। यो लुटलाई हामी के गर्न चाहन्छौँ भन्दा त्यो फिर्ता गर्न चाहन्छौँ र एक अङ्कमा आधारित जो ब्याजहरू त्यो पनि सहज र सरल ढङ्गले पहुँच नपुगेको मान्छेलाई पनि ऋण पाउनुपर्छ भन्ने हाम्रो अब एउटा त्यो छ। अर्को चाहिँ तपाईँलाई भनौँ हामीले सहकारी के अरे हामीले चाहिँ जुन यो भन्सारमा भएको जो 45% लुटकारी जो प्रावधान छ, हामीले यो उसमा भन्सार विभागमा हामी करिब हामीले अब जो धेरै चरणका 2 चरणका हामीले आन्दोलनहरू गऱ्यौँ। तपाईँले पनि देखिराख्नु भएको छ। हामीले धर्ना गऱ्यौँ, हामीले चाहिँ अब घेराउ गऱ्यौँ, हामीले जुलुस गऱ्यौँ र अब त्यो मागलाई हामीले अहिले स्थगित गरेका छौँ र त्यो मागलाई पनि हामी अगाडि बढाइराखेका छौँ। अर्को मुख्य कुरो अस्ति तपाईँहरूले देखिराख्नुभयो, हामीले मोटरसाइकल र्याली हामीले 10,000 हजारको बिचमा हामीले मोटरसाइकल र्याली गऱ्यौँ र अघि नै तपाईँले जे भन्नुभयो जसरी चाहिँ तपाईँको अब यो उपेन्द्र र सिके राउतको कोही हाराहारीमा भन्ने खालको त्यही मधेसवादीकै एगेन्स्टमा जे भन्यो त्यो होइन। यो पार्टीले राष्ट्रिय रूप यसले चरित्र ग्रहण गरिसकेको छ। राष्ट्रिय रूपको चरित्र कसरी पनि ग्रहण गरिसक्यो भन्दा अस्ति मात्रै तपाईँले देख्नुभयो, अब सबैले देखिरहेको छ। हामीले मोटरसाइकल र्याली गऱ्यौँ। मोटरसाइकल र्याली हामीले काठमाडौँमा टोटल यहीँकै जनताहरूको हामीले सहभागितामा गऱ्यौँ र त्यसले हामीले किन मोटरसाइकल र्याली गऱ्यौँ त भनेर भन्दा अब जो काठमाडौँको हेड क्वार्टरबाट जसरी चाहिँ मुख्य भ्रष्टाचारको केन्द्र भनेको काठमाडौँको हेड क्वार्टर हो, त्यो सिंहदरबार हो। हामीले सिंहदरबारबाटै हामीले त्यसलाई हानेर हामीले भ्रष्टाचारको निर्मूल हामी सिंहदरबारबाट सुरुवात गर्नुपर्छ भनेर हामीले अन्तिममा चाहिँ छोटोमा भनिदिनु होला, एकदमै छोटोमा अब यो र्याली गरेर बन्द गरेर यी समस्या समाधान हुन्छन् कि? जस्तो यहाँले भन्नुभयो 7%मा कसैले चाहिँ ब्याङ्कबाट लोन लिएको छ भने उसको 7% कायम गरिनुपर्छ, अनि तपाईँको चाहिँ कसैले चाहिँ बढी सुदखोर तरिकाले चाहिँ ब्याज लिएको छ भने त्यो रोकिनुपर्छ, उनीहरूलाई हामी न्याय दिन्छौँ भनिरहँदाखेरि तपाईँहरू त न्यायिक निकाय पनि होइन, एउटा ठुलो विशाल दल पनि छैन, सत्तामा पनि हुनुहुन्न, कसरी चाहिँ न्याय पाउँछन्? त्यो जनताको सङ्घर्षबाट हो। जस्तो तपाईँ पीडित जब
राज्य सत्ता भनौँ न, अब राज्य सत्ता भनेको तपाईँ हामी यही भनौँ त ल 7%मा लिएर उसले 15% लिँदाखेरिमा त्यो लुट, त्यो ठगी हो कि होइन, त्यसलाई कारबाही गर्नु पर्थ्यो नि त। हो, हामीले किन यो राज्य सत्ताको चरित्र भगौडाहरूलाई मात्रै संरक्षण गर्ने भयो भनेर भनेको हामी त कारणै त्यही हो। किनभने यो जनताको भएन, यदि जनताको हुँदो हो त त्यसरी चाहिँ अब बिचको त्यसरी लुट्नेलाई चाहिँ तपाईँ कारबाही गर्नु पर्थ्यो नि त। अब त्यसलाई कारबाही गरेन नि त। हो, अब त्यसलाई के गर्छ, जनताले कारबाही गर्छ। हामीले भनेका छौँ, हामीले अस्ति पनि मैले चाहिँ अब त्यो माइती घर के भन्छ त्यो भद्रकालीमा मैले भन्यौँ, हाम्रो पार्टीकै नीति पनि त्यो छ। हामी पहिलो सरकारलाई के भन्छौँ भने भ्रष्टाचारहरूलाई तपाईँले कारबाही गर्नुहोस्, होइन भने अब के गर्छ, हाम्रो पार्टीले कारबाही गर्छ। अब हामीले होइन, हामी गर्छौँ, कहिले सुरु हुन्छ होइन। अब यो त तपाईँको भनौँ न, हामी त सरकारलाई भन्दैछौँ नि त। पहिलो त के भने सरकार सबैको हो, हामी सरकार उत्तरदायी बनोस्, जवाबदेही होस् भन्ने हामी चाहन्छौँ। सुशासनमा आधारित सरकार बनोस् भन्ने हामी चाहन्छौँ। तर सरकारले यदि चाहिँ तपाईँको भनौँ न अब यस्ता जो नागरिकलाई दिनदाई ठग्ने, लुट्ने गर्दा पनि सरकार टुलटुली हेरेर बस्छ भने हामी कारबाही गर्छौँ। यस्ता समस्याबाट पीडित भएकाहरू आजपा आए हुन्छ, होइन, हामी आए हो नि, आइरहेका छन्। अब आजपामा हामी के भने अहिलेसम्म हामी के भनिरहेका छौँ भन्दै आजपा उदय भएको जन्मिएकै के भने आम जो जनता र जो शोषित पीडित जनताहरू छन् तिनका मुक्तिका निम्ति जन्मिएको पार्टी भएकोले गर्दाखेरिमा हामी एउटा क्षेत्रीय पार्टी पनि होइन, यो राष्ट्रिय पार्टीको रूपमा हामी यो आम जनताको पार्टीको रूपमा हामीले विकास। राज्यले सरकारले दिन नसकेको न्याय तपाईँहरू दिलाइदिनुहुन्छ। हो, त्यो त अब राज्यले दिएन भने के गर्नु, त जनतै हो त आखिरीमा, फेरि त्यही जनतै हो। जनता एक ठाउँमा आइसकेपछि त अब त्यो गर्नै पर्ने हुन्छ। त्यसले गर्दा हामी पहिलो हाम्रो के भने राज्य सत्ता एउटा जवाफदायी र उत्तरदायी बनोस्। अब पहिलो हाम्रो त्यो हो। अब राज्य बनेन भने अब हामी त तपाईँले अब हामीले आइटी आर्मीको अब 10,000को बिचमा हामीले अब सम्मेलन गरेर हस्तक्षेपकारी तपाईँहरू भूमिका निर्वाह होइन, हामी गर्छौँ। हामी जनताको लागि हामी सबै जे गर्न पनि हामी तयार हुन्छौँ। त्यसले गर्दा यो हामी के भने अब उपेन्द्र र तपाईँको सिके राउतको अब यो नक्कल गरेर बनेको पार्टी होइन, यो राष्ट्रलाई निकास दिनका निम्ति, राष्ट्रलाई अबको जो बदलाव दिनका निम्ति, जनतालाई अब यो सबै खालको जो शोषण र उत्पीडनबाट यसलाई मुक्त गर्नका निम्ति बनेको पार्टी भएकोले गर्दाखेरिमा यो जवाबदेही हुन्छ, यो इमान्दार हुन्छ। अब यो चाहिँ तपाईँको जवाबदेही र इमान्दारिताका साथ जनताको हितमा यो लड्छ। अब हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको टिभी मार्फत अब जो हाम्रो पार्टीको विचारहरू अब लाने अवसर तपाईँले दिनुभयो, अब यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले आम जनता पार्टीका उपाध्यक्ष तिलक थापा मगरसँग उहाँका पार्टीका एजेन्डा र अहिले पछिल्लो समय पार्टीले गर्दै रहेका गतिविधिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।